ओके स्टुडेन्ट्स, अब हाम्रो इक्वेसन अफ बाइसेक्टर्स को एउटा इम्पोर्टेन्ट नोट यो छ टु आइडेन्टिफाई द इक्वेसन अफ बाइसेक्टर अफ द एंगल कन्टेनिङ एनी गिभन पोइन्ट। याद गर हामीले एउटा टपिक पढेका थियौं कि हाउ टु फाइन्ड द इक्वेसन अफ बाइसेक्टर अफ दैट एंगल व्हिच कन्टेन्स ओरिजिन। त्यो केस स्पेशल ओरिजिन को लागि थियो। अनि त्यसमा मैले के पढाएको थिएँ कि त्यसको लागि यो जुन लाइन को दुईटा इक्वेसनहरु हुन्छ नि, जस्तै यहाँ L1 को इक्वेसन यो हो, L2 को इक्वेसन यो हो। त्यो स्पेशल केस जसमा ओरिजिनलाई कन्टेन गर्छ त्यहाँनिर C1 र C2 लाई हामी के बनाउँछौं, पोजिटिभ बनाउँछौं। ठीक छ, त्यो स्पेशल ओरिजिन को लागि थियो। तर ओरिजिन नभएर अरु कुनै प्वाइन्ट आयो भने कसरी गर्ने, त त्यो पढेको मेथड काम लाग्दैन। जुन ओरिजिन को केसमा हामी गरेका थियौं नि, त्यो केस त्यो स्पेशल ओरिजिन को लागि थियो। तर यो टपिक के छ कि जुनसुकै प्वाइन्ट होस्, ओरिजिन होस् चाहे ओरिजिन बाहेक अरु कुनै प्वाइन्ट होस्, त्यो एंगल को बाइसेक्टर कसरी पत्ता लगाउने जुन एंगलमा कुनै दिएको प्वाइन्ट लाइज गर्छ। जस्तै यसको फिगर हेरौं, मानौ हामीसँग दुईटा लाइनहरु छन् L1 र L2। सपोज दिस इज द लाइन, एउटा लाइन यो भयो, मानौ एउटा लाइन यो भयो हैन। अनि यो दुईटै लाइन्सहरुले थाहै छ एउटा XY प्लेनलाई 4 पार्ट्समा डिभाइड गर्छ, एउटा यो पार्ट, एउटा यो पार्ट, एउटा यो पार्ट, एउटा यो पार्ट। मानौ हाम्रो गिभन प्वाइन्ट यहाँनिर छ P, अनि जसको कोअर्डिनेट दिएको हुन्छ x1 y1। अब यो फिगर अनुसार यो प्वाइन्ट यो एंगल भित्र पर्यो, यो एंगलले यो प्वाइन्टलाई कन्टेन गर्यो, यानी यो रिजन, यो क्षेत्र। अब यो एंगल को बाइसेक्टर चाहिँ कुन हो, पोजिटिभ साइन वालाले दिन्छ कि नेगेटिभ साइन वालाले दिन्छ? किनकि हामीसँग बाइसेक्टर दुईटा हुन्छ, पोजिटिभ साइनबाट बनेको र नेगेटिभ साइनबाट बनेको। अब हामीले यो पत्ता लगाउने कि यो दिएको प्वाइन्टलाई कन्टेन गर्ने जुन एंगल छ त्यसको बाइसेक्टर पोजिटिभ साइनबाट बन्छ कि नेगेटिभ साइनबाट बन्छ। त फिगर ड्रा गर्दियौ, त्यो बाइसेक्टर मानौ फिगर अनुसार यो हो बाइसेक्टर of that angle which contains the point P। अनि यो जुन एंगल छ जसले यो प्वाइन्टलाई कन्टेन गर्दैन, त यो एंगल को बाइसेक्टर चाहिँ यो हो। त फिगर अनुसार मानौ B1 भन्ने बाइसेक्टर छ जसले B1 भन्ने यो एंगल को बाइसेक्टर छ जसमा प्वाइन्ट P लाइज गर्छ। अनि B2 भन्ने त्यो बाइसेक्टर हो, त्यो एंगल को बाइसेक्टर हो जुन एंगलमा यो प्वाइन्ट P लाइज गर्दैन। त्यसको एउटा सर्टकट मेथड हुन्छ स्टुडेन्ट्स, यो हरेक प्वाइन्ट को लागि काम गर्छ। त हामीले यहाँ के लेखेका छौं, L1 and L2 आर टु गिभन लाइन्स, अनि दिस इज द गिभन प्वाइन्ट हो। र फिगर अनुसार मैले कहाँ राखेको छु, यो एंगल भित्र। इक्वेसन अफ बाइसेक्टर्स थाहै छ, यसलाई डिभाइड गर्छौं केले, √A1² + B1²। ठीक, इज इक्वल टु प्लस माइनस, अनि यसलाई डिभाइड गर्छौं √A2² + B2²। ठीक छ, प्लस माइनस किन, एउटा B1 को लागि हुन्छ, एउटा B2 को लागि हुन्छ। ओके, त हाम्रो टपिक के छ त्यो कुरा क्लियर भएको होला। त्यसमा मेथड के छ स्टुडेन्ट, एकदम सजिलो मेथड छ। हामी प्रुफ तिर जादैनौं, जस्ट मेथड बुझ्छौं, ट्रिक बुझ्छौं। यो जुन प्वाइन्ट छ नि x1 y1, यो दुईटै लाइनमा हामी पुट गर्छौं है। के गर्छौं यसमा, फाइन्ड गर, फाइन्ड गर L1 लाइन इभ्यालुएटेड एट P एन्ड L2 लाइन इभ्यालुएटेड एट P। मतलब यसको भ्यालु पत्ता लगाऊ x1 y1 मा, त्यसैगरी यसको भ्यालु पत्ता लगाऊ x1 y1 मा। ठीक छ, त्यसपछि देन इफ, अब लेखौं, यदि L1 इभ्यालुएटेड एट P इन्टु L2 इभ्यालुएटेड एट P, यसको भ्यालु भनेको यस्तो हो के, L1 भन्ने जुन लाइन को यो लेफ्ट ह्यान्ड साइड छ नि, यसमा हामीले पुट गर्छौं यो प्वाइन्ट x1 y1। त के आउँछ, A1 x1 यस्तो आउँछ, A1 x1 प्लस B1 y1 प्लस C1, अनि इन्टु, अनि त्यही प्वाइन्ट फेरि लाइन L2 मा पुट गर्छौं लेफ्ट ह्यान्ड साइड यसमा। त्यो आउँछ A2 x1 प्लस B2 y1 प्लस C2।
र दुईटैको प्रोडक्ट लिन्छौं, यानी यो भ्यालु निकाल्छौं अनि दुईटैको प्रोडक्ट लिन्छौं। यदि स्टुडेन्ट यो पोजिटिभ आयो भने, यानी ग्रेटर देन 0 आयो भने, देन यसले के भन्छ, देन bisector, then the bisector obtained by taking positive sign is the required bisector of that angle which contains the point px1 y1। त स्टूडेंट यही हो टेक्निक। ये दुईटा को प्रोडक्ट ग्रेटर देन 0 आयो भने, यानी पोजिटिभ आयो भने यहाँबाट हामीले पोजिटिभ साइन लिने, अनि पोजिटिभ साइन लिँदाखेरि जुन बाइसेक्टर आउँछ, जुन इक्वेसन आउँछ, त्यही इक्वेसन त्यो बाइसेक्टरको हुन्छ है, त्यो बाइसेक्टरको हुन्छ जसले त्यो एंगललाई बाइसेक्ट गर्छ जुन एंगल भित्र गिभन पोइन्ट लाइज गर्छ। त फिगर अनुसार B1 भन्ने जुन बाइसेक्टर छ यसको इक्वेसन कसरी आउँछ त पोजिटिभ साइनबाट बनेको। यदि यो नेगेटिभ आयो भने, यदि यसको भ्यालु नेगेटिभ आयो भने त नेगेटिभ साइन लिने है, नेगेटिभ साइन लिने, अनि त्यहाँबाट जुन इक्वेसन आउँछ त्यही हुन्छ रिक्वायर्ड इक्वेसन अफ द बाइसेक्टर अफ दैट एंगल व्हिच कन्टेन्स द पोइन्ट P। त्यो कुरा यहाँ लेखिहाल, यो 1 नम्बरमा भयो र 2 नम्बरमा त्यही कुरा लेख है। 2 नम्बरमा इफ यदि यो भ्यालु L1 इभ्यालुएटेड एट P अनि L2 इभ्यालुएटेड एट P यदि यो नेगेटिभ आयो यानी यसको भ्यालु नेगेटिभ आयो भने के बुझ्ने, देन टेक, सर्टकटमा लेख्दैछु, टेक नेगेटिभ साइन टु गेट रिक्वायर्ड bisector of the angle containing the point px1 y1। र यो मेथड कुनै पनि पोइन्टको लागि काम गर्छ, ओरिजिन भए पनि काम गर्छ, तर ओरिजिनको केसमा हामीले यो C1 र C2 लाई पोजिटिभ बनाएका थियौं हैन, त यहाँ जरुरी छैन। C1 C2 पोजिटिभ बनाए पनि हुन्छ, पोजिटिभ नबनाए पनि हुन्छ, केही फरक पर्नेवाला छैन। त C1 C2 पोजिटिभ बनाउनु जरुरी छैन, तर कुनै बुकमा लेखेको हुन्छ C1 C2 लाई पोजिटिभ बनाउने अनि बल्ल यो टेक्निक अप्लाई गर्ने, त्यो पर्दैन है। त हामीले अब एउटा एक्जाम्पल गर्छौं र ठ्याक्कै अस्ति गरेको एक्जाम्पल पहिला ओरिजिनको लागि चेक गर्छौं कि यो सही छ कि छैन, किन अस्ति गरेको एक्जाम्पल तिमीलाई याद होला हैन। त त्यो हेरौं। ओके स्टुडेन्ट्स, त यो जुन एक्जाम्पल छ अस्ति मैले ओरिजिनको केसमा पढाउँदाखेरि गराएको थिएँ, त्यही एक्जाम्पललाई म एकचोटि चेक गर्छु, त्यसपछि अरु कुनै पोइन्ट लिएर एउटा एक्जाम्पल गर्छु है त। अस्तिको एक्जाम्पलमा यस्तो थियो, फाइन्ड द इक्वेसन अफ बाइसेक्टर अफ द एंगल बिट्विन टु लाइन्स दिस एन्ड दिस कन्टेनिङ इन व्हिच ओरिजिन लाइज। त हामीले के गरेका थियौं, यो जुन लाइनको इक्वेसन थियो यो -2 नेगेटिभ थियो, यसलाई हामी पोजिटिभ बनाएका थियौं, माइनसले मल्टिप्लाई गरेर यो 2 पोजिटिभ। त्यसपछि अर्को जुन लाइन छ यो ठीक छ, यसमा कन्स्टेन्ट अलरेडी पोजिटिभ छ। त यहाँनिर लेखेका थियौं सिन्स C1 = 2 दिस इज C1 and this is C2 = 5 and both are positive, so required equation of bisector of that angle in which origin lies। तो origin lies गर्ने bisector को इक्वेसन L1 by this L2 by this अनि हामी पोजिटिभ साइन लिन्छौं, प्लस माइनस हुन्छ, तर ओरिजिन लाई कन्टेन गर्ने बाइसेक्टर को इक्वेसनमा प्लस हुन्छ। त L1 भनेको थाहै छ, यो लेफ्ट ह्यान्ड साइड लिएका थियौं, L2 भनेको यो यसको लेफ्ट ह्यान्ड साइड अनि डिभाइड बाइ x को कोएफिसिएन्ट 3 को स्क्वायर अनि -4 को स्क्वायर यहाँनिर, अनि यसरी यसलाई क्याल्कुलेसन गरेर हामीले यो निकालेका थियौं आन्सर। अब यो आन्सर सही छ कि छैन हामीले अहिले पढेको
मेथडले चेक गर्ने हो। ठीक छ, त यसको अल्टरनेटिभ मेथडले गर्छु। यहाँ हेर, अल्टरनेटिभ मेथड त दिएका लाइनहरु के छन् त? पहिला लेखा यहाँ गिभन लाइन्स आर। फर्स्ट लाइन L1 के छ यहाँ हेरिहालौ। L1 भनेको -3x + 4y - 2 -3x + 4y - 2 -3x + 4y - 2 = 0 र यो मेथडमा यो नेगेटिभ कन्स्टेन्टलाई पोजिटिभ बनाउन जरुरी छैन है त। सेकेन्ड लाइन के छ? 5x + 12y + 5। सेकेन्ड लाइन 5x + 12y + 5 = 0। अनि हामीसँग गिभन पोइन्ट के छ त? हामीलाई दिएको पोइन्ट इज के छ त? ओरिजिन 0 0 र हामीले जुन फर्मुलामा पढेका छौं त्यो x1 y1 यही हो। ओरिजिन भनेको नै x1 y1 हो। अब नाउ हामीले के निकाल्ने हो त? भ्यालु अफ L1 इभ्यालुएटेड एट P मतलब ओरिजिनमा इन्टु भ्यालु अफ L2 इभ्यालुएटेड एट P। त यो जुन L1 छ नि यो लेफ्ट ह्यान्ड साइड xy को ठाउँमा 0 0 राख्थ्यौं त कति हुन्छ? यो 0 भइहाल्छ, यो पनि 0 भइहाल्छ, कति आउँछ? -2। त्यो भयो -2 इन्टु त्यसपछि यो इक्वेसनमा L2 मा xy को ठाउँमा 0 0 राख्दा त यो 0 अनि के बच्छ? 5। अनि यो के आयो त स्टुडेन्ट? नेगेटिभ आयो है, -10 एन्ड दिस इज लेस देन 0 भनेपछि यसको मतलब भयो जब हामी बाइसेक्टरको इक्वेसन निकाल्दाखेरि नेगेटिभ साइनबाट बन्छ नि, जुन बाइसेक्टर नेगेटिभ साइनबाट बन्छ त्यही बाइसेक्टर हुन्छ त्यो एंगलको जसमा ओरिजिन लाइज गर्छ भनेपछि हामीले नेगेटिभ साइन लिएर बाइसेक्टर बनाउने। त यहाँनिर के लेखौं? रिक्वायर्ड इक्वेसन अफ बाइसेक्टर of the angle containing origin is के गर्ने? नेगेटिभ साइन लिने। L1 म फर्मुला पर लेख्दैछु L1 / √a1 स्क्वायर प्लस b1 स्क्वायर अनि माइनस साइन लिने। L2 / √a2 स्क्वायर प्लस b2 स्क्वायर किनकि यो नेगेटिभ साइन छ हामीले नेगेटिभ साइनबाटै आन्सर निकाल्ने हो। व्हाट इज L1? L1 भनेको यो हो लेफ्ट ह्यान्ड साइड। त L1 को भ्यालु राख्दियौ। दिस इम्प्लाइज -3x + 4y - 2 डिवाइड बाय √x को कोफिशिएंट -3 को स्क्वायर 9 y को कोफिशिएंट 4 को स्क्वायर 16 इज इक्वल टू माइनस L2 भनेको सेकेन्ड लाइन को लेफ्ट ह्यान्ड साइड 5x + 12y + 5 डिवाइड बाय √x को कोफिशिएंट 5 को स्क्वायर 25 y को कोफिशिएंट 12 को स्क्वायर 144। ठीक छ। अनि यो थाहै छ यो आउँछ 5 अनि यो आउँछ 13 है। यो आउँछ सबै गरेर 5 र यो आउँछ सबै गरेर 13 त 13 यता मल्टिप्लाई हुन्छ 5 यता मल्टिप्लाई हुन्छ। तपाईलाई 13 ले यता मल्टिप्लाई गर्दियौ 13 ले मल्टिप्लाई गर्दा कति हुन्छ? -3 * 13 -39x प्लस 13 4 * 52y माइनस 13 2 * 26 माइनस अनि ब्रैकेटमा लेखौं है त ब्रैकेटमा 5 ले मल्टिप्लाई गरौं कति हुन्छ 25x प्लस 60y प्लस 25 अब सबैलाई एउटै साइडमा ल्याउँ त यहाँ ब्रैकेट खोलौं ब्रैकेट खोल्छौं -25 हुन्छ -25 अनि यो यता आउँछ त -39 अनि प्लस 25
कति हुन्छ त 9 - 5 4 3 - 1 यो 14 हुन्छ -14x हुन्छ क्लियर अनि यो हुन्छ -60 अनि -60 यता आउँछ त +60 52 + 60 कति भइहाल्छ त 2 अनि 6 + 5 11 112y आउँछ अनि यो हुन्छ -25 यता आएपछि +25 अनि -26 + 25 -1 = 0 हुन्छ अनि सबैबाट माइनस कमन लिएर फाल्दियौ त्यो हुन्छ आन्सर 14x - 112y + 1 = 0 and this is the required equation of bisector of that angle which contains origin. The answer यो मेथडले गरेको आन्सर र पहिलाको मेथडले गरेको आन्सर मिल्यो कि मिलेन त पहिलाको मेथडले गरेका थियौं यो 14x - 112y + 1 ठ्याक्कै त्यही आएको छ 14x - 112 * y + 1 = 0 हेर्यौ यो जुन मेथड छ यो सबै पोइन्टको लागि काम गर्छ यो मेथड यो इक्वेसन अफ बाइसेक्टर अफ द एंगल कन्टेनिङ एनी गिवन पोइन्ट चाहे ओरिजिन होस् ओरिजिन नहोस् त्यसको लागि C1 C2 पोजिटिभ बनाउनु पर्दैन र पोजिटिभ बनाए पनि आन्सर मिल्छ यो C1 C2 लाई पोजिटिभ बनाएर यो मेथड अप्लाई गर्दै पनि मजाले आन्सर आउँछ अब ओरिजिन बाहेक अरु कुनै पोइन्ट आयो भने सेम यही मेथडले गर्ने हो त्यसबाट त्यसको लागि एक्जाम्पल हेरौँ है त ओके स्टुडेन्ट्स त यो एक्जाम्पल हेरौँ है सोलुसन यसमा गिवन लाइन के छ त 7x - y + 11 अनि हामीलाई L1 के दिएको छ L1 भनेको 7x - y + 11 = 0 अनि व्हाट इज L2 L2 भनेको x + y - 15 = 0 त हामीले अब चेक गरौँ अनि गिवन पोइन्ट के छ त गिवन पोइन्ट भनेको px1 y1 जुन पोइन्ट दिएको छ त्यसलाई हामी x1 y1 मान्छौं 1, -2 अब हामीले के निकाल्ने त यहाँ लेखौं सिन्स हामीले निकाल्छौं L1 इभ्यालुएटेड एट p इन्टु L2 इभ्यालुएटेड एट p पोजिटिभ कि नेगेटिभ त्यो चेक गर्छौं L1 इभ्यालुएटेड एट p त L1 हेर त यो हो लेफ्ट ह्यान्ड साइड x y भनेको 1, -2 राखिदेऊ है त 7 * 1 यहाँ है 7 * 1 - y y भनेको -2 त यो +2 + 11 ठीक छ इन्टु अब त्यही पोइन्ट 1, -2 लाई यसमा राख यसमा x भनेको 1 y भनेको -2 त यो -2 भयो अनि -15 ठीक छ त कति आयो 7 + 2 9 9 + 11 यो भयो 20 कति आयो 1 - 2 -1 अनि -1 इन्टु -1 - 15 -16 भ्यालु जे पनि आओस् नेगेटिभ पोजिटिभ सँग मतलब छ त यो हुन्छ 320 and this is negative त यो नेगेटिभ आएको छ त्यसैले अब बाइसेक्टर को इक्वेसन निकाल्दाखेरि नेगेटिभ साइन लिने अनि त्यहाँबाट जुन बाइसेक्टर आउँछ त्यही हुन्छ रिक्वायर्ड इक्वेसन अफ दैट बाइसेक्टर व्हिच कन्टेन्स दिस पोइन्ट यानी जुन दुईटा लाइनहरु छन् मानव पोइन्ट 1, 2 यहाँ निर छ त यो पोइन्ट यो एंगलमा पर्यो यो एंगलले कन्टेन गर्यो त हामीले यो एंगलको बाइसेक्टर पत्ता लगाउँछौं कसरी पत्ता लगाउँछौं त यो दुईटाको मल्टिपलको साइन हेर्छौं त नेगेटिभ आएको छ त हामीले नेगेटिभ साइन लिने अनि त्यहाँबाट आउँछ रिक्वायर्ड बाइसेक्टर त्यसपछि के लेखौं रिक्वायर्ड इक्वेसन अफ बाइसेक्टर containing the point 1, -2 is ल यहाँ लेखौं required equation of bisector of the angle containing given point is ल त बाइसेक्टर को इक्वेसन कसरी निकाल्छौं त यो लाइनलाई अब डिभाइड गर्छौं जुन लाइन दिएको छ 7x - y + 11 यसलाई डिभाइड गर्छौं है 7x - y + 11 लाई डिभाइड गर्छौं √ओभर a1² + b1² त x को कोएफिसिएन्ट 7 7 को स्क्वायर 49 y को कोएफिसिएन्ट -1 त्यसको स्क्वायर 1 अनि नेगेटिभ साइन लिने है त
अनि अर्को जुन लाइन छ अर्को लाइन के छ हामीसँग x + y - 15 x + y - 15 and this is divided by a2 square x को कोएफिसिएन्ट 1 त त्यसको स्क्वायर 1 अनि y को कोएफिसिएन्ट 1 त्यसको स्क्वायर 1 यसलाई हामी सल्भ गर्ने हो त 7x - y + 11 अपन कति भयो 50 भयो हैन 50 अनि कति भयो √2 भयो अनि 50 भनेको 5 * √/2 अनि यो भयो x + y - 15 डिवाइड बाइ √/2 त √2 र √2 क्यान्सल भयो यता 5 बच्छ 5 यता गएर मल्टिप्लाई हुन्छ त 7x - y + 11 यता त 1 बच्ने भयो 1 ले यता मल्टिप्लाई गरेर फरक परेन अनि 5 ले मल्टिप्लाई गरेर यो माइनसले गर्दाखेरि साइन चेन्ज गर्दै त -5x - 5y + 75 ठीक छ माइनस प्लस त यहाँबाट आन्सर के आउने भयो स्टुडेन्ट्स 7x र -5x यता आउँछ त यो हुन्छ 12x + 4y हैन -y छ अनि यो यता जान्छ +5y त्यो भयो +4y अनि माइनस अनि यो -75 + 11 त 5 - 1 4 7 - 1 6 64 = 0 यसमा केही कमन छ के कमन छ 4 ले डिवाइड गर्देऊ चाहिँ कमन तानेर फाल्देऊ त कति हुन्छ 4 3 = 12 3x + y - 16 = 0 and this is the required equation of bisector of that angle which contains given point 1, -2 ठीक छ त यो क्याल्कुलेसन आफै चेक गरिहाल एकचोटी क्याल्कुलेसन कहिलेकाहीँ मिस्टेक भइहाल्छ मबाट पनि है त यो मेथड भयो कि कुनै पनि गिभन पोइन्ट छ त त्यो पोइन्टलाई कन्टेन गर्ने एंगलको बाइसेक्टर कसरी निकाल्ने तब सबै किसिमको फर्मुलाहरू कन्सेप्टहरू ट्रिकहरू सक्यो अब यसपछि हामी सुरु गर्छौं एक्सरसाइज है त ओके बाइ बाइ